यो क्वेसन नम्बर 4 मा इयर वाइज डाटा देख्न सकिन्छ। हेर्नुहोस्, इयरली दिएको छ, तर यहाँ दिएको छ इयरमा। हेर्नुहोस् त 2009 मा डिभिडेन्ड यहाँ छैन, 2010 मा डिभिडेन्ड 10 रुपियाँ छ, अनि 11 मा फेरि यस्तो छ है, सो अन सो छ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो प्राइस दिएको छ। यसरी तपाईँहरूलाई यसरी तपाईँहरूलाई डिभिडेन्ड अनि त्यसपछि प्राइसहरू दियो भने तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अझै यहाँ एउटा स्टेप काम चाहिँ छ। अरू क्वेसनमा हेर्नुहोस् न, रिटर्न हेर्नु न, यहाँ अरू प्रश्नमा हेर्नु न, सिधै रिटर्न अफ ए, रिटर्न अफ बी भनेर दिएको छ है। क्वेसन नम्बर 3 मा पनि हिजो हामीले गरेको प्रश्नमा पनि हेर्नुहोस्, रिटर्न अफ एक्स रेडिमेड छ, रिटर्न अफ वाई पनि रेडिमेड छ है। तर यो क्वेसनमा चाहिँ के भइदियो भन्दा, क्वेसन नम्बर 4 मा तपाईँहरूले बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि इयर वाइज डाटा दिएको छ, त्यसमा पनि रिटर्न नदिएर तपाईँलाई प्राइस दिएको छ। अब यसरी तपाईँहरूलाई प्राइस अनि डिभिडेन्ड दियो भने तपाईँहरूले यहाँ चाहिँ एक स्टेप अझै क्यालकुलेट गरेर रिटर्न क्यालकुलेट गर्नुपर्ने भयो, होल्डिङ पिरियड रिटर्न क्यालकुलेट गर्नुपर्ने भयो। यसको लागि प्लिज तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ म तपाईँहरूलाई भन्छु, यहाँ हेर्नुहोस् है। अब के गर्न पर्यो भन्दाखेरि रिटर्न क्यालकुलेट गर्नलाई के गर्न पर्यो, एक वर्षपछिको मूल्य P1 माइनस सुरुको मूल्य प्लस डिभिडेन्ड बाई लगानी गरेको मूल्य। यसरी यो फर्मुलाबाट तपाईँहरू पहिला के गर्नुहोस् भन्दाखेरि यो फर्मुलाबाट तपाईँहरूले सबभन्दा पहिला रिटर्न नै क्वेसनमा नभएको हुनाले रिटर्न क्यालकुलेट गर्नु होला। जस्तै हामी यहाँ हेर्न सक्छौँ, हेर्नुहोस् यहाँ 2009 मा त अब हामीले 2009 छ नि यहाँ, प्लिज 2009 छ 10 भनेपछि 9 को हामी क्यालकुलेट गर्न सकिन्न, किनकि 9 भन्दा सुरुको डाटा छैन। हेर्नुहोस्, 9 मा 2009 मा 200 रुपियाँ हालेको, 2009 मा 200 रुपियाँ हालेको सेयर बढेर के भएको छ, 210 भएको छ। अनि त्यही 10 तपाईँले त्यो सालको लास्टमा 10 रुपियाँ डिभिडेन्ड पनि खानु भएको छ। भनेपछि के गर्नु पर्यो, यहाँ रिटर्न 2010 बाट तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। 2010 को लागि के छ हेर्नुहोस् त, 2010 मा तपाईँको पहिला प्राइस हेर्नुहोस्, 200 को सेयर 210 भएको छ, 200 रुपियाँ को सेयर एक वर्षपछि 210 भएको छ भनेपछि एक वर्षपछिको मूल्य 210 माइनस सुरुको मूल्य 200 प्लस तपाईँको त्यहाँ डिभिडेन्ड आएको छ 10 रुपियाँ है, डिभाइड बाई लगानी कति हो त 200, भनेपछि तपाईँको रिटर्न कति हो पर्सेन्टमा कन्भर्ट गर्दाखेरि 210 र 10 भनेको यहाँ 220 भयो, 200 घटाउँदा 20 रुपियाँ नाफा। 200 रुपियाँ लगानी गर्दा 20 रुपियाँ कमाउनु भयो भनेपछि 10% प्रोफिट बल्ल तपाईँको रिटर्न आयो है। क्वेसनले रिटर्न दिएको थिएन, त्यही भएर बल्ल रिटर्न आएको छ। यसै गरी रिटर्न अफ 2011 पनि गर्नु होला, सेम प्रोसेस प्लिज। हेर्नुहोस्, 11 मा अब तपाईँ जाँदाखेरि के गर्नु, 210 को 230 भएको छ। हेर्नुहोस्, 230 मा 210 लगानी, त्यसपछि तपाईँले पाउनु भएको छ यहाँ, अब तपाईँले हेर्न सक्नुहुन्छ 10 रुपियाँ अघि हाम्रो डिभिडेन्ड थियो भने अहिले चाहिँ 11.5 छ है। यो 11.5 कहाँ छ हेर्नुहोस् त, 2011 मा छ भनेपछि प्लस 11.5 भनेपछि यहाँ तपाईँको रिटर्न क्यालकुलेट गर्न छ 210 रुपियाँ लगानी। प्लिज अब तपाईँहरूले क्यालकुलेट गर्दाखेरि यहाँ चाहिँ 210 मा 30 20 20 र 31.5 31.5 तपाईँलाई आयो, डिभाइड बाई तपाईँको 210, 15% नाफा, 15% नाफा आयो। यसै गरी 2012 सरी रिटर्न क्यालकुलेसन अफ 2012 सिमिलरली प्लिज सेम प्रोसेस, 230 को 250 भएको छ भनेपछि यो दुईटा बिचको अन्तर के हुन्छ, 250 माइनस 230, त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिभिडेन्ड आएको छ कति, 26 रुपियाँ आएको छ, 26 रुपियाँ प्लस 26 डिभाइड बाई जहिले पनि यो हाम्रो लगानी मानिन्छ 230। अब तपाईँको यहाँ हेर्नुहोस् त 50 र 30 मा 20 ग्याप 46 230 लगानी गरेकोमा 46 नाफा भनेको मतलब 20% नाफा। यसै गरी रिटर्न 2013 पनि गर्नुहोस्,
13 को लागि हेर्नुहोस् यहाँ 13 को लागि के छ 250 को सेयर बढ्ला भनेको त घटेर 225 225 भयो पोर 250 रुपियाँको सेयर प्लस हाम्रो डिभिडेन्ड यसमा छैन जिरो डिभिडेन्ड पनि जिरो डिभिडेन्ड पनि खाएको रहन्छ कम्पनी घाटामा गयो होला 250 लगानी तपाईँको हेर्नुहोस् त 25 रुपियाँ घाटा भयो माइनसमा आयो 25/200 भनेको -10%। रिटर्न 2014 को गर्नुहोस् यो लास्ट हो प्लिज 14 भनेको लास्ट हो 14 मा जाँदाखेरि के छ यहाँ भन्दाखेरि 240 भएको छ 225 को सेयर 240 240 माइनस 225 प्लस डिभिडेन्ड आएको छ 7.5 रुपियाँ डिभिडेन्ड आएको छ 7.5 रुपियाँ डिभिडेन्ड डिभाइड बाई लगानी कति हो 225 फाइदा कति भयो 15 22.5 भयो 22.5 रुपियाँ नाफा भयो 225 मा भनेपछि ठ्याक्कै 10% नाफा भयो बल्ल यो क्वेसन तपाईँको यस्तो फर्मेटमा गयो यो क्वेसन तपाईँको यस्तो खालको फर्मेटमा गएको छ कि बल्ल तपाईँको क्वेसन तयारी गर्नुभयो अब यसलाई हामी क्वेसनलाई अब सार्छौँ बल्ल क्वेसन रेडिमेड भयो बल्ल तपाईँ यहाँ लेख्नुहुन्छ इयर इयर कहाँबाट छ भन्दाखेरि 2010 2011 12 13 14 अनि रिटर्न तपाईँले क्वेसनले दिएको थिएन निकाल्नु भएको छ 10 15 20 -10 एन्ड अगेन 10 अब तपाईँले यहाँ क्वेसनले सोधेको कुरा हेर्नुहोस् सबभन्दा यहाँ हामीलाई क्वेसन नम्बर एमा प्लिज एमा सोधेको के थियो भन्दाखेरि एमा सोधेको थियो एनुअल रिटर्न भनेपछि हामीले ए नम्बर गरिसकियो ए नम्बर हामीले गरिसकियो ए नम्बरले हामीलाई रिटर्न दिएको थिएन रिटर्न क्यालकुलेट गर्नुहोस् भनेको थियो ए नम्बर गरियो बीमा बीमा जाँदाखेरि त हामीलाई भनेको छ एभरेज रेट अफ रिटर्न बीमा अब बी नम्बरमा जाँदाखेरि एभरेज रिटर्न भनेको त प्लिज यसलाई त हामीले त जोड्न पर्छ रिटर्न टोटल जोड्नुहोस् त 45% हुन्छ कि है अनि बी नम्बरमा एभरेज रिटर्न माथि आरको माथि बार समेसन आर डिभाइड बाई एन के आउँदो रहेछ प्लिज 45% केमा आएको 5 वर्षमा 1 2 3 4 5 वर्षमा भनेपछि एभरेजमा 9% रिटर्न छ यो तपाईँको लगानीमा तपाईँले यो कम्पनीमा लगानी गर्नुभयो भने एभरेजमा 9% रेट अफ रिटर्न छ यसै गरी तपाईँको सी नम्बरले सोधेको क्वेसन हेर्नुहोस् प्लिज सी नम्बरले सोधेकोमा हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसन अफ द एनुअल रिटर्न भनेको छ है स्ट्यान्डर्ड डेभिएसन सोधेको छ अनि त्यसपछि डी नम्बरमा हेरी कोफिसियन्ट अफ भेरिएसन सोधेको रहेछ सिबी स्ट्यान्डर्ड डेभिएसनलाई के गर्नुहुन्छ प्लिज स्ट्यान्डर्ड डेभिएसनलाई आर माइनस एभरेज रिटर्न गर्नु होला पहिला हेर्नुहोस् त यसैलाई स्क्वायर गरिदिनुहोस् त्यसपछि यहाँ तल भ्यालु आउँछ यसलाई जोड्नु पर्यो हेर्नुहोस् त 10 -9 सुरुमा 10 छ 10मा हामीले 9% जुन घटाउँछौँ नि मिन घटाउनु पर्यो 9 होइन 10 मा 9 घटाएर 1 को स्क्वायर 1 को 1 नै भयो 10 मा 9 घटाउँदा 6 हुन्छ 6 को स्क्वायर 36 20 मा 9 घटाउँदा भनेको 11 आयो कि 11 आयो 11 को स्क्वायर 121 10 मा 9 घटाउँदा -19 हुन्छ -10 -9 मिन्स वाट -19 -19 को स्क्वायर गर्दाखेरि 361 10 मा 9 घटाउँदा 1 को 1 को 1 नै भयो जोड्नुहोस् प्लिज 36 प्लस यो 112 प्लस 121 प्लस 361 जोड्दा कति आयो समेसन आर माइनस एभरेज आर को स्क्वायर कति आउँदो रहेछ 520 बुझ्नुभयो 520 भनेपछि अब हामीलाई यहाँ सी नम्बरले सोधेको स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ
आज हाम्रो क्वेसनमा प्रोबाबिलिटी छैन, आज हाम्रो क्वेसनमा इयर छ। समेसन आर माइनस एभरेज आर को स्क्वायरलाई के रे भाग गर्छ अरे एन माइनस 1 ले। प्लिज 520 डिभाइड बाई एन भनेको 5 हो। 5 मा 1 घटा 4 ले भाग गर्नुस्, यहाँ भ्यालु आउँछ प्लिज। अब रुट ओभर ब्राकेट 520 डिभाइड बाई 4 ब्राकेट क्लोज गर्दाखेरि तपाईको आयो यहाँ कति 11.4 11.4% आयो। स्ट्यान्डर्ड डेभिएसन भयो। अनि अब यो क्वेसनको लास्ट कुरा के सोधिएको छ भन्दाखेरि लास्टमा यहाँ स्ट्यान्डर्ड डेभिएसन आइसक्यो। लास्ट नम्बर डी मा कोएफिसिएन्ट अफ भेरिएसन सीबी सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एभरेज रिटर्न। अब यसमा चाहिँ हामीले चाहिँ आज हाम्रो क्वेसनमा चाहिँ इआर भनेको छैनन् के। यदि प्रोबाबिलिटी क्वेसनमा दिएको भए त्यतिखेर हामी इआर भन्थ्यौँ। इआर भनेको एक्सपेक्टेड रिटर्न भन्थ्यौँ। तर आज क्वेसन इयर वाइज डाटा दिएको छ, त्यही भएर हामीले आर बार भनेको छौँ। आर बार भनेको एभरेज रिटर्न। अब यसको एभरेज रिटर्न आयो 9%, रिस्क आयो 11.4 रिस्क डिभाइड बाई एभरेज रिटर्न 9 के आउने भयो। यसलाई भाग गरौँ प्लिज 9 ले डिभाइड गरौँ त 1.27 अथवा 2669 आछ। यसरी हाम्रो एन्सर। यसको कोएफिसिएन्ट अफ भेरिएसन 1.27 आयो। बुझ्नुभयो। यसरी हामीले इयर वाइज दियो भने पनि हामी क्याल्कुलेट गर्ने तरिका आज हामीले गरियो। हिजो हामीले क्वेसनमा इयर नभएको प्रोबाबिलिटी भएको प्रश्न गरियो भने आज फेरि हामीले इयर भएको प्रश्न गरियो।